म अस्सी करोडको सन्दर्भमा राजीनामा होइन म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु सभामुख महोदय सभामुख महोदय माघ स्वर गते मित्र रवि लामी छानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन सरकारले जीबी राईलाई खोज्नै चाहेन आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान् हामी लिएर आउँछौँ मलेसियामा छन् दुनियाँलाई थाहा छ प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु मलेसियाको कानुनमा भनिएको छ यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धी देशले कुटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ